दमकै मान्छे हुनुहुँदो रहेछ होइन, पेसरले हान्ने बित्तिकै ल्याउनु भएको थियो, तिन दिनमा उठ्नु भयो र अहिले छम छम हिँड्नु भएको थियो, अहिले उहाँ चाहिँ अब उहाँ चाहिँ घर हिजो अस्ति घरतिर गइसक्नु भएछ। दर्शकबिनी देखेर यहाँनिर एकजना बिरामी दाइ हुनुहुन्छ अनि उहाँको साथमा केही आमाहरू हुनुहुन्छ, म उहाँसँग केही कुराहरू सोध्न गइरहेको छु। उहाँहरू कुन ठाउँदेखि आउनुभयो, के समस्या थियो र शिवशक्ति बाबाकोमा आइसके पछाडि के सुधार भयो कि उस्तै छ अथवा के कसो हुँदैछ म सोध्न गइरहेको छु। सुरुमा आमासँग बोल्न चाहिँ, आमा नमस्ते। नमस्ते। हजुरको नाम? मेरो विष्णुमाया। विष्णुमाया कुन ठाउँदेखि आउनुभयो? दमक दुई। दमक। हजुर दमक दुई उषा विश्वकर्मा। हजुरको नाम? लीला बहादुर। लीला बहादुर, हजुरलाई के भएको खासमा यो अब झट्ट हेर्दा दुर्घटना भयो जस्तो पनि देखिराखेको छ होइन, अथवा यो घाउहरू जस्तो देखिएको छ, के भएको? यो पहिला घाउ हुनुभन्दा अगाडि खुट्टा अलिअलि कमजोर हुँदै जाँदै थियो, बिस्तारी बिस्तारी बाइकले हान्दियो, बाइकले हानेपछि तपाईँको 21-15 गते बाइकले हान्दियो, त्यहाँदेखि थला पऱ्यो, त्यतिकै त्यतिकै 2-1 वर्ष बस्यो। यो भएको छ, यो 15 गते ठ्याक्कै 1 वर्ष हुन्छ। यहाँ शिवशक्ति बाबाकोमा युट्युब हेरेर विश्वास लागेर आएको केही तलामा। कति दिन भयो हजुर यहाँ आउनुभएको चाहिँ? आज 9 दिन भयो। 9 दिन भनेपछि अब सुधारहरू केही हुँदैछ कि उस्तै छ कि के छ, जस्तो छ त्यस्तै भनिदिनुहोस्। तपाईँ अब क्यामेराको अगाडि ठिक्क भयो पनि नभन्नु होइन, जस्तो छ त्यस्तो भन्नु, तपाईँलाई महसुस भएको जे होस् पहिलेको भन्दा चाहिँ अलिक सुधार आइरहेछ होइन, बिस्तारी बिस्तारी हुन्छ होला विश्वास हो सबै कुरो भन्न चाहन्छु। जस्तो के सुधार भइरहेछ भनेको, तपाईँको खुट्टाहरू अलिक लालाकलुक हुन्थ्यो, अलिक कडा भइरहेछ होइन, ढुङ्गा जस्तै भइरहेछ, बिस्तारी बिस्तारी हुन्छ होला सबै कुरो विश्वास हो। लुला लुलो भन्नाले तपाईँको के घुँडा चाहिँ लुलो कि यो यहाँदेखि चाहिँ घुँडादेखि चाहिँ उता चाहिँ लुलो चल्दैन? हजुर। अहिले जस्तो यस्तो उभो उठ्छ कि उठ्दैन? अहिले त्यति साह्रो उठ्दैन, ए यो भनेपछि चिमार्दा पनि थाहा पाउँदैन है? खासमा ठ्याक्कै भएको चाहिँ के अरे, दुर्घटना भयो त्योभन्दा अगाडि पनि के हुँदै थियो अरे, अलि लुलो महसुस? होइन, त्योभन्दा चाहिँ मेरो लुलै भएको थियो खुट्टा भनौँ न, दुर्घटना हुनुभन्दा अगाडि पनि लुलो हिँड्नै सकिँदैन थियो, हिँड्नै सकिँदैन थियो, अनि बिस्तारी बिस्तारी बाइकले हान्दियो, बाइकले हानेपछि अनि चाहिँ बाइकले तपाईँ हिँड्दै गर्दा हानेको कि? होइन, म जो साइकलमा थिएँ, साइकलमा हान्दा हान्दा 81 भिड भयो, त्यो भिडमा चाहिँ बाइकले 86 छुएको थियो, त्यहीमै दुर्घटना त्यस्तै भयो। ए भनेपछि कति दिन अगाडिदेखि चाहिँ तपाईँलाई त्यस्तो सङ्केत आएको थियो, अलि लुलो फिल भएको थियो? त्यो चाहिँ भनेको तपाईँको लगभग बाइकले हान्नु पुसमा हान्दियो, पुसमा हान्दैको बाइकले त्योभन्दा 2-4 महिना अगाडि नै त्यस्तो भएको थियो, त्यस्तो महसुस हुँदै थियो। के भन्नुभयो धामी झाँक्रीले? बिगारेको छ भन्नुभयो। अनि बाइकले हान्दिएको न्यू मात्रै, तर तपाईँको खुट्टा त भाँचेको त छैन? छैन, केही बाइकले हानेर पनि केही त भएको रहेछ, सबै एक्सराई सबै गरेको, नसा ससाहरू सबै ठिक छ। तपाईँलाई त्यतिखेर बाइकले हान्दा चाहिँ चोट चाहिँ केमा लागेको थियो? चोटमा यहाँ यति लाग्यो हो, यहाँ केले घोच्यो? त्यही बाइकले ठोक्यो, बाइकले ठोकेर अपरेसन गरेको, यो चाहिँ घाउले आफ्नै बुद्धिले हो। भएपछि त्यति चोट लाग्यो, सायद बाइकको लेगाडे अथवा केले लाग्यो होला होइन? हजुर हजुर। त्यही न्यू भयो, तपाईँ अब प्यारालाइज भएर यस्तो अवस्थामा हुनुभयो? हजुर हजुर हजुर, त्यस्तै यो चाहिँ आफसे आफ घाउ भएको, यस्तै घाउ भएको। हजुर, अब भनेपछि त अहिले त हिँड्न सक्नुहुन्न है उहाँ? हजुर सक्दैन, सक्दैन, समातेर दुईजनाले हिँडाउनु पर्छ। तपाईँले के लाग्छ त अब शिवशक्ति बाबाकोमा आएर यस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ हस्पिटल नै जानु होला, धेरै उपचार पनि गर्नु होला कि गर्नु भएन? धेरै 1 वर्ष भइसक्यो, थाकिसकेको अनि यहाँ
हस्पिटल चाहिँ अति जानुभयो अति गरेर थाकेर अनि अब यहाँ युट्युब हेरेर छोरीले सर्च गरिदिएर यहाँ जानुपर्छ मम्मी एकचोटि लानु न भनिन् अनि त्यहाँबाट लु जाउँ न त भनेर अनि आउँदाखेरि धेरै राम्रो सुधार भएको छ अहिले पहिलेको जस्तो छैन अब तारन्तार टोइलेट तपाईँलाई अब ठिक हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ धेरै लागेको छ कस्तो हुन्थ्यो अहिले कस्तो छ अब टोइलेट तारन्तार हुने होइन अनि यो खुट्टाहरू झमझमाउने अहिले त्यो अलिक राम्रो भएछ धेरै जानुपर्ने थियो त्यो चाहिँ अलिक सुधार आएको छ अहिले हजुर अनि यो खुट्टाहरू झमझमाउने अलिक राम्रो झमझम हुने त्यो चाहिँ हराउँदै गएछ बिस्तारै बिस्तारै गुरुले निको हुन्छ भन्नुभएको छ पुरै तपाईँको पुरै लाटो पोल्ने घोस्ने झमझमझम गरिराख्ने थियो त्यो चाहिँ पुरै हराएछ हस् धन्यवाद हजुरलाई अब छिटै निको होस् हामी पनि कामना गर्छौँ हामी पनि भनिदिन्छौँ होइन सकेसम्म हजुरलाई चाहिँ अब भन्दा पनि जति पनि आउनुभएको छ सबैलाई अब छिटो निको गरिदिनुहोस् भन्ने त हो हामीले पनि होइन हामीले कामना गरौँ होइन छिटै ठिक होस् किनभने झट्ट हेर्दा त्यस्तो ठुलो दुर्घटनाबाट चाहिँ चोटपटक लाग्यो जस्तो पनि लागेन अब कति हात खुट्टै भाँचेर त अब लाग्छ भने पछाडि उहाँलाई सानो चोट एउटा न्यू भएको रहेछ अब के भएर यस्तो भयो होइन त्यो त अब के भएको चाहिँ भन्नुहुन्छ शिवशक्ति बाबाले बिगारेको छ भन्नुहुँदैछ कुखुराको भोकसोक दिएर बिगारेको छ भन्दै हुनुहुन्छ अलि बिस्तारै बिस्तारै टाइम लाग्छ छुट्न भनेपछि त तपाईँ तपाईँको त त्यतिखेर जुन दुर्घटनामा त ज्यानै पनि जान सक्ने रहेछ नि त त्यसो भने त हजुर हजुर त्यस्तो कसैले अब नराम्रो खनाइदियो होला तर हामी त विश्वास गर्दैनौँ नि अहिले बिगारेको छ भन्दै गर्दा धेरैजना हेर्दै हुनुहुन्छ बिगार्छ यहाँ हावा कुरा गर्छन् भन्ने धेरैजना छन् यहाँ कमेन्ट गर्नुहुन्छ कस्तो बिगार्छ दुनियाँमा के हुन्छ भगवान् हुन्छ र भन्ने मान्छे छ नि यहाँ प्रशस्तै छ केही हुँदैन भन्छ नि सबै कुरो विश्वास विश्वास गरेर आउनु हामीलाई चाहिँ विश्वास लागेरै आएको हो होइन पहिला पहिला त त्यसै साह्रो विश्वास लागेको थिएन बिगारेको बिगारेको भन्थे सबै कसरी बिगार्छ यस्तो अहिलेको जमानामा पनि कसरी बोक्सी डाइने हुन्छ भन्ने लाग्थ्यो तर खै अहिले चाहिँ अब त जति धामी झाँक्री लगायो जति धामी झाँक्री लगायो तर अहिले बिगारेकै छ भनेर भनेको छन् धेरै धामी झाँक्री लगाए विश्वास लागेको थिएन मलाई तपाईँको जुनै धामीले पनि खनाइदिएकै बिगारिदिएकै छ भन्छ अनि खनाइदिएको छ भने त्यसलाई उठाउनु पर्यो भन्नु पर्यो नि त ठिक गरिदिनु पर्यो भन्नु भएन त्यही त अब यहाँ गुरुबाले गर्दै हुनुहुन्छ होइन बेलुका बेलुका आएर गरिदिँदै अरू भन्दा यो विश्वास लाग्यो अलिक हजुर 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 अब थाकेर निको भएरै जाने धेरै ठाउँमा थाक्यो र यहाँ चाहिँ विश्वास भरै आएको हो अब निको भएरै जाने भन्ने धेरै सुधार पनि भइरहेछ होइन ए भनेपछि अब अहिले चाहिँ अब अहिले कति उमेर हुनु तपाईँ म 45 साल 45 वर्ष तर 45 साल हजुर ए 45 साल अब तपाईँ हामीलाई त यस्तो बिगार्छ होला यस्तो बोक्सी सोक्सी यस्तो धामी हुन्छ जस्तो त लाग्दैन नि त है लाग्थेन नि त है लाग्दैन थियो तर अहिले चाहिँ कस्तो लाग्दैछ अहिले नि लाग्दैन होला लाग्नु होइन अहिले त धेरै विश्वास छ भगवान् हुन्छ नि त अब देखेकै छैन कसैले होइन अब खोइ अब दुनियाँ धेरैजना निको भएर गएका छन् होइन विश्वासले नै हो गाह्रो छ हो हामीलाई भन्नु अब हामीले त यो ठाउँको बारेमा अब हामीलाई पनि विश्वास गर्न गाह्रो भइरहेको थियो क्या मान्छेले कुरा काट्दाखेरि यसो सुन्छौँ है अनि भगवान् अहिलेसम्म देखेको छ कसैले यस्तो कुरामा हावा भन्ने मान्छे धेरै हुँदा चाहिँ हो कि क्या हो जस्तो लाग्थ्यो अनि विभिन्न माता धामीहरू नि यो ठाउँमा आए क्या अनि उनीहरूले यो ठाउँ भन्दै कस्तो ठाउँ हो भन्दा उनीहरू बकेर पवित्र ठाउँ हो भन्दा चाहिँ होइन शिवशक्ति बाबामा शक्ति छ कि छैन भन्दा अथाह शक्ति छ भन्दाखेरि चाहिँ ओहो हो कि क्या जस्तो लाग्ने तर झट्ट हेर्दा त मलाई पर्छ नि त्यसलाई मात्रै थाहा हुन्छ अब उसलाई नै अब मनोबल बढिरहेछ भने हामीले घटाइदिने कुरा आउँदैन नि त होइन भन्नु त हो नि त अनि ऊ नै म निको हुन्छु यहाँ झट्ट हेर्दा त शिवशक्ति बाबा नि हामी यस्तै मान्छे हो नि त उहाँमा शक्ति पो छ त त्यो होइन मान्छे त मान्छे हो नि त होइन भन्नु त कस हौ अनि त अब हामी यस्तो हिन्डुल गर्नुहुन्छ बाइक छ एनएस बाइक हेर्नु त उहाँ शिवशक्ति बाबाको अलौकिक एउटा शक्ति आयो हजुर त्यो शक्तिले चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ निको पार्दै हुनुहुन्छ अब हामीले नि गर्न सक्थ्यौँ भने त हामीले पनि यसो ढकढक हान्दाखेरि अब मान्छे कामने कामेकोलाई ठिक गर्ने त्यो गर्थ्यौँ होला नि त हजुर हामी कमाउन सक्दिनँ अब आँखैले देख्यौँ एक दुईजना निको भएर पनि जानुभयो होइन देख्नुभएको देखेको आँखैले देखेको बिचरा घुम एकैठाम भएर झुन्ड्याएरै ल्याएको मान्छे पनि अब सधैँ भएर जानुभयो
कुनेको अब हैन यो हप्ता दिन भित्रमा आहाले देख्नु भो अ त्यही त हामीले थाहै पाइएन हातहरु यस्ता भाका पनि तपाईको हिजो कहिले पो भन्नु हैन मसँग अचम्म भएछ बोल्नु न अनि हो नि अनि देखेको कुरा बोल्ने त त्यस्तो त तपाईको कुरा सुन्दै मलाई अचम्म लाग्यो अनि निको भरै जानु पोखरा पारेर लिएको भन्नु भो के अनि पोखरा पारेर लिएको अब राम्रै गरी जानु भो अनि अब आँखाले देखेको कुरा आँखाले देखेको कुरा त भन्ने हो नि त कति दिनमा कस्तो खालको खै छ सात दिनमा जानुभयो होला होइन छ सात दिन नै ठिक हुनु भएको छ सात दिनमै ठिक हुनु भयो अचम्म नै हो के हामीलाई पनि अब तर पियरलेसले चाहिँ त्यो के अरे प्रेसरले हानेको अरे होइन अनि अनि त्यसरी कति समय भएको रहेछ हौ त्यस्तो भएको चाहिँ भेटी गएको चाहिँ त्यस्तो हुँदो रहेछ क्या विश्वासै लाग्यो अब आँखाले देख्यौँ नि त हामीले अब हस्पिटल लानु हस्पिटल नलगी अब यसो फलाफुलो गरेर जाने अब एउटा यसो दामी लाएर मात्रै लाउने लागो लागेको छ कि भन्ने पनि त हुन्छ नि त कतिलाई होइन त्यस्तो भएर अनि अब डक्टर लाने भन्नुभयो होला नि त तपाईँले देख्नुभयो मैले चाहिँ अब त्यो देख्दा त तपाईँलाई नै आत्मबल बढ्यो होला हुन्छ होला अब त्यही माथि दमकै मान्छे हुनुहुँदो रहेछ होइन पेसरले हान्ने बित्तिकै ल्याउनु भएको थियो तिन दिनमा उठ्नु भएर अहिले छम छम हिँड्नु भएको थियो अहिले उहाँ चाहिँ अब उहाँ चाहिँ घर हिजो अस्ति घरतिर गइसक्नु भएछ राम्रै लाग्यो पर्नेलाई थाहा हुन्छ क्या यो ठाउँ धामी झाँक्री कहाँ विश्वास लाग्छ त अब तपाईँ हामी नर्मल अल्लरे केटाहरूलाई होइन भन्नु त जब पर्छ त्यतिखेर अनि आउने त यी हो है फेरि यी कुरा काट्ने ठाउँमै आउनु पर्छ फेरि अनि चाहिँ मलाई चाहिँ विश्वास लागेर आएको छु अब अरू निको होस् कि नहोस् होइन म चाहिँ निको भरै जान्छु ल शुभकामना हाम्रो तर्फबाट पनि होइन एउटा आस्था हो भगवान् भनेको हाम्रो मनमा छ मनमा मन त हो नि भगवान् भनेको होइन देखेको छु विश्वास हो तपाईँलाई उहाँले त ऊ यसो ऊ गर्ने मात्रै तपाईँको भित्र नसामा छिरेर उहाँले त केही गर्नुभएको छैन तपाईँ आफै ठिक हुने हो नि त कि कुनै मेसिन गरेर फिट त गरिदिनु भएको छैन नि त होइन आइसीहरू त्यो के फिट त गरेर छैन तपाईँ आफै ठिक हुने मनबाट मन थ्रोबाट तिनमा तिनचोटि मसाज गरिदिनुहुन्छ अनि झारफाक हुँदैछ लाउरे भन्नुहुन्छ बिस्तारै निको हुन्छ डराउनु पर्दैन नआत्यो अलिक छिटो आउनु पर्थ्यो भन्नुहुन्थ्यो अब त्यही हो अब पहिला यता धामीतिर भन्दा अब डक्टरतिरको विश्वास हुन्छ कसैलाई होइन अब त्यता सकिसकेपछि अब यतातिर कुदाउनु पर्यो होइन ठिकै छ विश्वास छ निको भरै लाउरे भन्नुहुन्छ हजुर मायाले होला नि हजुर मायाले शिवशक्ति बाबाले कतिले त गाली गर्छन् भन्छन् नि गाली गर्नुहुन्छ उहाँले माया गर्नुहुन्न होइन गाली गर्नुहुन्न धेरै माया गर्नु हजुर माया गरेर उहाँ बोल्नुहुन्न ल ठिक छ तपाईँ यहाँ त आउनु त यहाँनिर बस्नु त होइन होइन